Where are you from, guys? Backside, guys. Where are you from? US, Colorado. Oh, US. भारत इन्डिया पाकिस्तानको कुरा होइन कि हामी ल आज हामी म मेरो छोरी र हाम्रो ब्याक साइड मेरो बुढी र मेरो छोरा गोइङ टु पोखराको मन्दिर कुन मन्दिर अहिले पनि थाहा पाउनुहुन्छ बराही मन्दिर आइपुग्यो भर्खर अब हेलमेट आज यहीँ राखेको छु है मैले है अब हेरौँ हेलमेट चोरी हुन्छ कि हुँदैन है पोखरा कतिको सेफ पनि छ आज हामी थाहा पाउँछौँ हेलमेट यहीँ बाहिरै छ बाइकमा होइन अब बाइकको त डिक्की हुँदैन हेरेर हामीले बाहिर राखेको छौँ ल हेरौँ अब पोखरामा सेफ छ कि छैन है ज्याकेट हो हाम्रो कति लिएर चार चाहिने हामीलाई हेलो ए ओके ल ठिक छ ल गुड ए हामी होटलमै छौँ जान्छ छोरा अहिले टाइमको धेरै पछि भेट भयो त हो सैनिक होस्टेल छ नि त त्यही भएर अहिले हाम्रो चाहिँ यहाँ टेबल तर्फ छ जाने बेलामा चाहिँ अहिले के छ भन्दाखेरि लाइफ ज्याकेट लाउनुपर्छ सबैलाई आफ्नो ज्यान त माया लाग्छ नि भाइ त्यो भएर चाहिँ कति हो यसको चार्ज 10 रुपिस हो हामी नेपालीलाई 10 रुपिस है अरू विदेशीलाई त थाहा छैन ल जाम अब सँगै जान्छ बाबुलाई त सैनिकमा पनि होस्टेल छ अब आज जाने हो 12 बजे पुऱ्याउने हो अब 7 मा गयो ल लेट्स गो आज त पुरा कुरो लागिसक्यो पुरा यता देख्यो नि कति राम्रो हुन्छ मिस सन्चै हुनुहुन्छ कि होइन अस्ति दादा भेट्यो हजुर के दाइले दिलकुमार श्रेष्ठ दादा भेट्यो हजुर यिनीहरू चाहिँ यता आउँदैन घुम्नको लागि मात्रै हो एससी जुलाई के अब दियो नि त एससी दियो नि त बाबुले म अब कलेजको लागि कलेजको लागि म गरिदिन्छु भन्दै पसलहरू ए उहाँले रेस्टुरेन्ट थियो नि त त्यहाँ सकिएछ ए फन्को लाउँछ भाइ फन्को लाउँछ हामीले जग्गा लगाइदिनुहुन्छ है लाउने र सिधा जानु भएन हामीलाई त सिधै छोडिदिए हुन्छ अनिखेरि उहाँहरूले फोनको लगाइदिनु त्यस्तो नि के हुन्छ नि तपाईँ हामी एउटै होइन र अहिले त कि तपाईँ भारतको हो भारतको होइन नेपाली जाम न फन्को लाग्यो भने त पूजा गर्छ जाम गर्नु पर्यो भारत इन्डिया पाकिस्तानको कुरा होइन कि हामी चाहिँ नघुम्ने ओर्ने नि तपाईँहरू घुम्नु त्यसै त भएन नि त रोक्नु पर्यो गर्नु पर्यो चलो जाउँ घुमौँ घुमाउँ न आउनुहोस् एक सँगै आएको बेलामा ल आयो भक्ति गर्छ मन्दिर त भत्ता किन है बनाउन लाग्छ भन्दै थियो अस्ति नै ध्यान जानु पर्ने सुन्दै स्तुपा शिव मन्दिरमा गयो तर पुरा कम्प्लिट भएन अहिले चाहिँ कम्प्लिट भयो दर्शन अनि अहिले ड्रिम सिटी भन्ने पनि खुलेको छ कि त्यसको त्यहाँ एउटा त्यो होइन त्यो भोलि सङ्गरको यतापट्टि त्यो बेलुन सेलुनहरू सिसाको त्यो बनाएको त्यहाँ रहेछ त अस्ति बल्ल पनि थाहा गएन एकचोटि ल मेरो छोरा र मेरो छोरी मन्दिरको हामी राइटबाट दर्शन गर्दैछौँ है मन्दिरको पहिला फन्को लाउने अनि दर्शन हुन्छ नि राइटबाट गर्नुपर्छ होइन पऱ्यो वा ल आज मौसम खुले छैन है पोखरामा लाग्दैन र हाम्रो देशको झन्डा ल हाम्रो देशको झन्डा विश्वभरिमा अलग होइन यस्तो कसैको छैन यस्तो सेप भएन दुईटा त्रिकोण
हजुर बिहानको बिहानको 7 बजे पनि मान्छेहरू डन्नै छ है ल लेक साइड पोखरा ताल बराई मन्दिर ल सेल्फी हिँड्दैछ पुरा ल अब आएपछि चाहिँ ताल बराईमा आएपछि हजुरहरूले ज्याकेट चाहिँ कहाँ राख्ने अरे लाइफ ज्याकेट यहाँ पनि छ है लाइफ ज्याकेट राख्ने ठाउँ तर चाहिँ इङ्ग्लिसमा नरहेछ नेपाली मात्रै रहेछ अरे कुहिरेहरूलाई गाह्रो हुने भयो नि त यसरी लाइफ ज्याकेट राख्ने ठाउँ यहाँ रहेछ कि भएन हाम्रो लेट्स गो नाउ ल मिलाइन त बाबुको ल ए ल हामी यहाँ आउनेको एकजनाको साथीले है ठ्याक्कै त्यहाँबाट चाहिँ यहाँ मन्दिरसम्म 60 रुपिस 60 × 4 240 श्रेयस दिन त बाबु 240 60 × 4 is 240 थ्याङ्क यू भाइ है थ्याङ्क यू ल गर्दा गर्दा मन्दिर पनि आइपुग्यो परेवाहरू कति धेरै रहेछ नारियल पर्ने ठाउँ यहाँ चाहिँ ठिक छ ताल बढाइ नेपाली र इङ्ग्लिस दुई ठाउँमा लेखिरहेछ दुन्छु हजुर दुन्नुभयो मैले धुइसकेँ ल आउनु जाम किड्सहरू जता गयो नि इन्जोय यहाँ चाहिँ माछा हेर्ने ठाउँ है माछा पाउँदैन गाइजहरू ल अहिले चाहिँ कन्स्ट्रक्सन हुँदैछ यहाँ ल तपाईँको ताल बराई मन्दिर लेटेस्ट अपडेट फ्रम पोखरा हाम्रो यो ढाका टोपी लगाएपछि चाहिँ प्योर नेपाली भनेर चिनिन्छ हामीले यो बुझ्नै परेवाला चामल नदिनु होला भनेर यस्तो हामीले बुझ्नुपर्छ है यो भित्र त अब भिडियो आउन पाउँदैन होला यो भिडियो त बन्द गर्नु हो नानी सबभन्दा फर्स्ट पहिला गणेश गर्ने हो ल बाबु यो छड्के भइसक्यो यहाँ देऊ केटा मान्छे पर्ने होला नि होइन ल अब नारियल पर्ने अवस्था कसरी यस्तो गर्ने डाइरेक्ट होला है सब्जी सोच्दै त मैले फोड़ दिया भाइ मैंने फोड़ दिया चल भाइ कतिले पर्छ एक ही बारे पर्छ पानी त छैन है भएन हाम्रो के राख्ने हो ल ड्याडी ल रुखसँग नि आएको छ रुखसँग नि आएको छ रे ल अहिले फेरि यो हामी यो तिमीहरू त यो के अरे मकै हाल्दिनु हाम्रो साथी चामल ल
चामल त चढाउनु पर्यो अनि आउँदैछु ल ओके ओके लेट्स डु नाउ टाढाबाट छर्ने नानु अलिक टाढाबाट दिने मम्मी छोरीको फोटोसुट हो पुरा फोटोग्राफर रहेछ नि त होइन पुरा होइन खतरा साथमा फोटोग्राफर रहेछ नि त क्यामेरा स्यामेरा खतरा रहेछ त ल ल मिस जत्रो अग्लो भइसकेछ है मिस वर्ल्ड हुनुपर्छ अब नेपालबाट है Let's go now. Mau निकाल दो भाई आपको हेलो हेलो डोटी हेलो ओह माय गॉड लो ना ये तो बहुत बड़ा हो जाएगा नानू भाई ये तो बड़ा होगा ना ये नीला वाला तो ब्लू वाला दिन लाइफ टाइम लगाउनु पर्यो फेरि अब जाने बेला यहाँ दिन येल्लो वाला मैले लगाएको होला हुन्छ कि हुन्न होला है हुन्छ जे गरे हुन्छ दादा ड्याडी टिभी म्याच कति तपाईले त सानो भएछ अब हामी चाहिँ कहाँ गऱ्यो अब सिधै जानु है तालबारी मन्दिर है दर्शन भयो बोट भएन ल हाम्रो ब्याक साइडमा कुहिरोहरू चाहिँ पुरा टन्न ल वेयर आर यु फ्रम गाइस ब्याक साइड गाइस वेयर आर यु फ्रम US Colorado US ओके इन्जोय नेपाल You like Pokhara or not? Yes You like Pokhara? Okay, have fun in Pokhara, okay? फर्स्ट टाइम हुन्छ कति टाइम ल अब हामी तालबराई मन्दिरबाट बाहिर है हाम्रो बाइकतिर आयो होइन र हामीले राखेको थियो पहिला हेलमेट बाहिर राखेको थियो है गाइस र हेलमेट सेफ छ है पोखरामा हेलमेट राखेर गइनु हुन्छ है मन्दिरमा ल होइन नानी ठिक छ है आइराख्दा यहीँ थियो अहिले नि सेफ छ हाम्रो हेलमेट है ओके पोखरा इज सेफ गाइस तपाईँहरू पोखरा आउनुहोस् है ल र हेलमेट राखेर जानुहोस् केही फरक पर्दैन ल अब अहिले हामी चाहिँ बिन्दुवासिनी मन्दिर आइपुग्छ बिन्दुवासिनी मन्दिर पनि मैले हेलमेट बाहिर राख्छु है तालबराईमा मन्दिरमा हाम्रो चोरी भएन होइन अब बिन्दुवासिनी मन्दिरमा चोरी हुन्छ हुँदैन हेर भाइ यहाँ पनि चोरी भने नि पोखरामा सेफ छ है हेलमेट जहाँ राखेर ढुक्कै गइने हुन्छ है अलरेडी सानो हुन्छ क्या सडक होइन बडा शान्ति गर्ने होइन तपाईँलाई राम्रो हुन्छ पूजा गरिसकेपछि पर्यावरण सडक पैसा नखाने एउटै रेट हो एउटा नानी सिङ्गी सडक मान्छे चढाउने एउटा पर्ने पर्ने चाहिँ है गाइस अब हामी आइपुग्यो सेकेन्ड डेस्टिनेसन बिन्दुवासिनी टेम्पल है त होइन फ्यामिली टाइम अलवेज ह्याप्पी टाइम है फ्यामिलीसँग हिँडेपछि सजिलो कि है गर्लफ्रेन्ड सर्लफ्रेन्ड हिँड्नु नपर्ने है एकदम राम्रो कि गर्लफ्रेन्डसँग गयो भने पैसा बढी खर्च हुन्छ अब फ्यामिलीसँग पनि ठिक्क खर्च है
ल गाइस है तिमीहरूको यो चाहिँ यो होइन मम्मी लिफ्ट यही हो कि ल यो लिफ्ट तलबाट आउने हामी त लिफ्टबाट आए त आइने हुन्थ्यो होइन ठिकै छ क्या ल अब हाम्रो चाहिँ अब जुत्ता सुत्ता खोलेपछि चाहिँ होइन हात धुने बानी छ होइन पूजा गर्नुभन्दा पहिला चाहिँ हात यस्तो धुने उता नि आउँछ नानु धारामा नि आउँछ देख्यो भगवान्को धारामा कस्तो मजाले आएको पानी होइन हावाहुरी कति आएको आज पोखरामा हेर मान्छे टन्नै छ है यस पोखरामा अहिले चाहिँ इन्टरनेसनल डोमेस्टिक सबै टुरिस्ट छ नि त हाम्रो आज हाम्रो छोरालाई लानुपर्छ स्कुलमा जय श्री हनुमान दर्शन गर्ने मान्छेहरू कम्ती छ है निलो ड्रेसमा अरूले अब ब्राउन ब्राउन गरेर क्याप लगाएको चाहिँ हाम्रो नेपाल प्रहरी है जस्तो नागरिक विकास केन्द्रको भवन निर्माण कार्य अगाडि बढाइरहेको छ त्यसका लागि यहाँहरूले आर्थिक सहयोग गर्न सक्नुहुनेछ यसै गरी हामीलाई सहयोग गर्ने सहयोगी भक्तजन हुनुहुन्छ गोविन्द पौडेल माथि आसाम भारतबाट उहाँहरू बिस्तारै हिँड्नु तपाईँ हिँड्ने बेलामा पानी पर्न लाग्यो अनि छिटो छिटो पानी पर्न लाएर बुढी छिटो छिटो हिँडेर ल्याउनुहोस् है ए राम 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 पानी पर्न लाग्यो त्यहाँ जल्दी गर भाइ ए हो है हामीसँग त है गाह्रो गर्नु भयो त विद्वासिनी मन्दिरको भर्याङ त हिँडा हिँडाइ गरेर त बुढीले त छिटो छिटो आज मौसम त के हो त यार हावा हुरी आयो भाइ सिधा जाइयो भाइ 100 स्टेप ल अब हामी बिन्दुवासिनी मन्दिरबाट भर्खर आइपुग्यो र पार्किङ स्थलमा हेरेको हाम्रो हेलमेट यहीँ रहेछ है त भनेपछि पोखरा इज सेफ है गाइस ल थ्याङ्क यू फर वाचिङ माई च्यानल सी यू नेक्स्ट टाइम